The Secrets of Life with Subhas Agam. गुरु गोरखनाथको बाणीलाई गोरखबाणी भन्छन्। जीविता बिछायबा मुआ ओढिबा, जीवनलाई बिछाउने मृत्युलाई ओढ्ने, जीवनले मृत्युलाई, मृत्युले जीवनलाई परिपूर्णता दिएको छ। दुवै परिपूरक अङ्ग हौ। जीवनलाई जति माया गर्छौ मृत्युलाई पनि उत्तिकै माया गर। गम की छाडी अगम की कहै, अगाडि जाऊ, अगममा जाऊ, नगम। निराशाबाट आशामा जाऊ, चिन्ताबाट चिन्तनमा जाऊ, भयबाट भक्तिमा जाऊ, कोरोनाबाट करुणामा जाऊ, पीडाबाट प्रेममा जाऊ, सङ्कटबाट साहसमा जाऊ। त्यही कुरालाई, त्यही परम तत्त्वलाई, जसलाई गीताले के भन्छ, ओम लास्टमा गएर ओम तत् सत। That's the only truth, absolute truth. त्यो भन्दियो के, ऊ भनेन, ऊ भनेको उनी भन्ने समस्या आउँथ्यो नि। उनी भनेको ऊ भन्ने समस्या आउँथ्यो। त्यो भन्दियो, वर्णनातीत, इन्द्रियातीत जुन त्यो तत्त्व हो, परम तत्त्व, त्यो तत्त्वको खोजी जीवन जो अव्यक्त छ, अदृश्य छ, अमूर्त छ, अप्रकट छ। नेगेटिभ इमोसनलाई हटाउँदै जानुहोस्, हटाउँदै जानुहोस्, हटाउँदै जानुहोस्। नेगेटिभ इमोसन हट्दै गएपछि पोजिटिभ इमोसन आफै बढ्छ। The Secrets of Life with Subhas Agam. नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ खाल्टोमा हुनुभएका विविध साधु सन्त र ज्ञानीहरूसँग भेट्ने क्रममा आज हामी चिन्तामणि, डाक्टर चिन्तामणि योगीजीको घर आश्रममा आइपुगेका छौँ। उहाँको परिचय दिइरहन जरुरी नहोला, किनभने उहाँलाई नेपाली आध्यात्मिक जगतले, नेपाली बौद्धिक जगतले नचिनेको नाम होइन। त्यसैले सिधै उहाँलाई कार्यक्रममा स्वागत गरौँ। योगीजी, कार्यक्रममा स्वागत छ हजुरलाई। हजुर, धन्यवाद सुभाषजी, खुसी लाग्यो आज भेट भयो। यति राम्रो कार्यक्रममा जोड्नु भयो। द सिक्रेट्स अफ लाइफ, तपाईँलाई स्वागत छ शान्ति सेवा आश्रम कोटेश्वरमा। यसरी हजुर, धन्यवाद छ। अनि आराम हुनुहुन्छ? एकदमै ठिक छ। अहिले कोरोनाको समय छ, सुरक्षित भएर बस्नुभएको छ। अब कोरोना त यस्तो छ, मेरो अमेरिकाको एकजना मित्रसँग मेरो कुरा भइरहेको थियो, विदेशी मित्र। ह्याप्पी न्यु इयरको सम्बन्धमा अलिकति डाक्टर योगी कैन यू प्लिज गाइड अस भन्ने यस्तो कुरा उठ्दा पछि मैले हेर के छ भने, कोरोना इज अराउन्ड अस, नट इनसाइड अस। द्याट वी हेभ टु अन्डरस्ट्यान्ड भेरी वेल। एन्ड देयर वुड बी मेनी मोर कोरोना, इभन मोर डेन्जरस कोरोना, टेरिबल कोरोना इन फ्युचर। बट हाउ कुड वी बी सेफ? Just not having any kind of corona inside us, within us. We are free from any kind of corona. अनि त्यो कुरा गरेको थिएँ, त्यही हो। द सिक्रेट्स अफ लाइफको सिक्रेट पनि त्यही हो। बिल्कुल, हामीले यो कार्यक्रमको सुरुवात यसरी नै जीवनको रहस्य के रहेछ, हामीले जीवन वास्तवमा सही तरिकाले बाँचिरहेका छौँ कि छैनौँ भनेर हजुरहरू जस्तै ज्ञानी पुरुषहरूसँग चाहिँ, बौद्धिक व्यक्तित्वहरूसँग प्रश्न सोधिरहेका छौँ। हजुरलाई, हजुरको लामो आध्यात्मिक साधना र अध्ययनले हजुरलाई के लाग्छ, यो जीवन वास्तवमा के का लागि प्राप्त भएको हो? बडा सुन्दर र बडा सरल र रुचिकर प्रश्न छ। यसको उत्तर चाहिँ एक शब्दमा पनि दिन सकिन्छ, हजारौं लाखौं शब्दमा पनि दिन सकिन्छ। भएको यो प्रश्न आउँदा आउँदै मलाई एउटा याद आयो, गुरु गोरखनाथको बाणी, जीवनको बारेमा। कस्तो सुन्दर बाणी, वाह। जीविता बिछाएबा मुआ ओढिबा। कहिले कहिलेका कुनै शब्दहरू, कुनै सूत्रहरू, सन्देशहरू, सुक्तिहरू पढ्यो, गुन्यो, बल्ल बल्ल अलिअलि त्यसको प्रकाश
मिलेको जस्तो फिल हुन्छ के यु रिड गीता अगेन एन्ड अगेन अगेन एन्ड अगेन देन ओन्ली वान डे यु मे फिल वा युरेका भने जस्तो गुरु गोरखनाथको बाणीलाई गोरखबाणी भन्छन् जीविता बिछाय बा मुआ ओढी बा जीवनलाई बिछाउने मृत्युलाई ओढ्ने हामीलाई दुवै कुरा चाहियो नि ओढ्नु छ भने बिछाउने कुरा चाहियो बिछाउनु छ भने ओढ्ने कुरा पनि चाहियो हैन कि दुवै चाहिएन कि दुवै चाहियो अब शरीर धारण गरिसकेपछि दुवै चाहियो शरीर धारण गरिसकेपछि दुवै चाहियो सबैले चाहियो तरिका फरक होला इभन पशु पंक्षीलाई पनि चाहियो पशु पंक्षीको ओढ्ने कुरा फरक होला हैन हाम्रो ओढ्ने कुरा फरक होला हाम्रो पनि फेरि धनीको गरिबको ओढ्ने कुरा फरक होला तर एनीवे सबैलाई बिछाउने कुरा पनि चाहियो ओढ्ने कुरा पनि चाहियो यी दुवै कुरादेखि हामी पृथक हुन सक्दैनौँ यी दुवैलाई हामीले सेपरेट गर्न सक्दैनौँ डिस्कनेक्ट गर्न सक्दैनौँ जीवनलाई बिछाउने मृत्युलाई ओढ्ने जीवनले मृत्युलाई मृत्युले जीवनलाई परिपूर्णता दिएको छ दुवै परिपूरक अङ्ग हौ जीवनलाई जति माया गर्छौ मृत्युलाई पनि उत्तिकै माया गर यहाँ भाग्नु पर्ने कुरा के छ मात्र जाग्नु पर्ने बहुत सुन्दर अनि जीवन र मृत्युको बीचमा त्यो परमात्मा प्राप्तिको कुरा मोक्षको कुरा निर्वाणको कुरा यो चाहिँ कहाँ अटाउँछ अब त्यसलाई यसरी हेरौँ अब सुभाष भाइको नामै सुभाष अगम हैन अब मेरो त फर्स्ट टाइम भेट भयो मेसेन्जरमा हेलो हाई भयो म गुरु गोरखनाथकै बाणी लिन्छु अहिले पनि फेरि गम की छाडी अगम की कहै गम की छाडी अगम की कहै यसको दुईटा अर्थ लाग्छ एउटा सामान्य व्यावहारिक अर्थ लौकिक सन्देश भनौँ गम पीडा दुख निराशा त्यसलाई छाड गम की छाडी गमलाई छाड निराशालाई छाड चिन्तालाई छाड अगाडि जाऊ अगममा जाऊ नगम निराशाबाट आशामा जाऊ चिन्ताबाट चिन्तनमा जाऊ भयबाट भक्तिमा जाऊ कोरोनाबाट करुणामा जाऊ पीडाबाट प्रेममा जाऊ सङ्कटबाट साहसमा जाऊ एउटा लौकिक जगतका लागि व्यावहारिक शिक्षा प्र्याक्टिकल टुल्स टु बिल्ड अप योर लाइफ इन टोटालिटी भन्ने एउटा अर्थ त्यो लाग्यो तर अर्को गोरखबाणीले के भन्छ गम की छाडी अगम की कहै अगम जसलाई अगम्य भनिन्छ नि अगम अगोचर इन्द्रियातीत बियोन्ड एनी एक्सप्लेनेसन बियोन्ड एनी इमेजिनेसन एनी कन्सेप्सन एनी पर्सेप्सन वर्णनातीत इन्द्रियातीत जुन त्यो तत्त्व हो परम तत्त्व त्यो तत्त्वको खोजी जीवन हो जो अव्यक्त छ अदृश्य छ अमूर्त छ अप्रकट छ हामीले जीवन यो धारण गरेको त्यसैको लागि त्यही कुरालाई त्यही परम तत्त्वलाई जसलाई गीताले के भन्छ ओम लास्टमा गएर ओम तत् सत द्याट्स दी ओन्ली ट्रुथ एब्सोल्युट ट्रुथ ओम दुई प्रकारले व्याख्या गरेको छ शास्त्रहरूमा एउटा व्याख्या चाहिँ अन्तिम व्याख्या है त अन्तिम व्याख्या टोटल सबै शास्त्रहरूको एउटा व्याख्या के भन्छ ओम तत् सत त्यो मात्रै सत्य हो त्यो भन्यो के कहिलेकाहीँ त कस्तो अनौठो लाग्छ भने व्याख्या पनि कस्तो गरेको होला के त्यो भन्दियो के ऊ भनेन ऊ भनेको उनी भन्ने समस्या आउँथ्यो नि उनी भनेको ऊ भन्ने समस्या आउँथ्यो त्यो भन्दियो त्यो भनेको राम हो कि कृष्ण हो कि बुद्ध हो कि ब्रह्मा हो कि शिव हो कि विष्णु हो कि के हो त्यो भन्दियो ओम तत् सत एउटा त्यो व्याख्या बडा सुन्दर लाग्छ मलाई अनौठो लाग्छ अर्को व्याख्या फेरि कस्तो गर्दै भने कि जति व्याख्या गरे पनि नबुझिने बुझाउन नसकिने जति बोले पनि बोल्न नसकिने सुनाउन नसकिने सुन्ने के हो
वर्णनातीत अनिर्वचनीय त्यो हाम्रो संस्थानी आउँदैछ नि। अब संस्थानीमा के भन्छ अरे, त्यो हजारौँ जीवा भएको शेष नागले वर्णन गर्न नसक्ने। त्यही भएर वेदहरूले के भन्दा लास्टमा गएर नेति नेति या नेति नेति निगमै निगमै, सबै निगमहरूले आगमहरूले भने नेति नेति के हो त्यो एउटा त्यो अन्तिम कुरा। अर्को चाहिँ ओम तत् सत, त्यही नै परम सत्य हो। र यो जीवनको एउटा क्रम र जीवनको अर्को क्रम, यो दुई क्रमको बिचमा त्यही परम तत्त्वको, त्यही परम सत्यको, त्यही परम अस्तित्वको, त्यही परम चेतनाको खोजीमा 1 पाइला 2 पाइला 3 पाइला 4 पाइला, हाउ लङ कैन। फेरि पनि हजुरको अनुभवमा त्यो तत् चाहिँ हुन चाहिँ के होला गुरु? यो बडा सुन्दर कुरा छ। तत् के हो भनेर साँच्चीकै भन्ने हो भने ज्ञानको हिसाबले खोज्नुहोस् या विज्ञानको हिसाबले खोज्नुहोस्, त्यो तत्लाई शब्दमा उतार्न बाँकी नै छ। त्यो तत् वास्तवमै अव्याख्येय छ। तत्लाई तपाईले पिक्चर दिनुभयो त्यो दूषित हुन्छ, तत्लाई तपाईले नाम दिनुभयो त्यो सीमित हुन्छ। And how dare you to give some kind of name and frame who you are? के अरे हिन्दीमा भन्छ नि, के अरे तेरी जरुरत हैन, तेरी क्या मजाल। अनि त्यो त के भने कि यस्तो तत् हो, बाप रे बाप। अनि त्यही तत्लाई बडा सुन्दर तरिकाले हाम्रा वेदहरूमा व्याख्या गर्यो, तत्त्वमसि, त्यो तिमी हो। म हिजो एउटा अमेरिकाका मित्रहरूसँग एउटा यो ह्याप्पी न्यु इयरको प्रसङ्गमा नेपाली मित्रहरूसँग कार्यक्रममा थिएँ। मैले त्यही बेला भने, हेर्नु सजिलो कुरा, एकदमै आत्तिने कुरा पनि केही छैन यहाँ। 1 पाइला 2 पाइला चाल्दै जाउँ, कमसेकम आँखा खोल्नु त्यही ठुलो कुरा हो। हामीले कमसेकम आँखा त खोल्यौँ। अब त्यो आँखामा पवित्रता कति आउला, ज्योति कति आउला, चेतना कति आउला, प्रसन्नता कति आउला, सुन्दरता कति आउला, दिव्यता कति आउला, कमसेकम आँखा खोल्यौँ अथवा आँखा खोल्ने प्रयास गऱ्यौँ। चान्चुने कुरा होइन नि। झ्याल खोल्यौँ होइन, अब त्यो झ्यालले कति सुगन्ध ल्याउला, कति सुवास ल्याउला, कति सुन्दरता ल्याउला, कति प्रकाश ल्याउला, ओके नो प्रब्लम। एटलिस्ट वाट आई डिड, मैले झ्याल चाहिँ खोलेँ है, मेरो योजनाबाट, मेरो सङ्कल्पबाट, मेरो इच्छाबाट, मेरो निर्णयबाट। इट्स नट समवन इज आस्किङ मी टु ओपन द विन्डो, आई हेभ ओपन द विन्डो माइसेल्फ। त्यसपछि जहिले प्रकाश आउँछ आउँछ भनेको जस्तै मैले एउटा सजिलो एउटा कुरा उहाँहरूलाई तत्कै बारेमा कुरा गर्दा मैले अर्को तरिकाले बुझाउन तलाई चाहन्छु। समस्या म होइन, समस्या मेरो हो। कहिलेकाहीँ अलिकति बुझ्ने बुझाउने बेलामा अलिकति हतार गरिदिन्छन् कहिलेकाहीँ केही विद्वानहरू पनि, अथवा हामी बुझ्न सक्दैनौँ उहाँहरूले बोलेका कुराहरू। वास्तवमा समस्या म होइन, समस्या मेरो हो। यानी कि जब त्यो मले हाँगाबिँगा गर्न थाल्छ, जब त्यो मले हाँगाबिँगा गर्न थाल्छ, विभिन्न प्रकारले टुसाउन थाल्छ, विभिन्न प्रकारले जन्जालमा फसाउँदै लान्छ, त्यो म मेरो बन्छ। अब मेरो बनेपछि समस्या भयो। मेरो घर, मेरो परिवार, मेरो यो, मेरो त्यो, मेरो प्रोफाइल, मेरो स्ट्याटस, मेरो जाति, मेरो सम्प्रदाय, मेरो इज्जत, मेरो ब्याङ्क ब्यालेन्स, मेरो यो, मेरो त्यो, मेरो दुश्मन, मेरो मित्र, कहाँबाट कहाँ पुग्यो। त्यही भएर पहिलो सजिलो सूत्र व्यवहारको हिसाबले, सजिलो सूत्र, तपाईले मलाई झ्याङ्गिन नदिनुस्, मलाई फैलिन नदिनुस्, मलाई हाँगाबिँगा हाल्न नदिनुस्, मलाई जस्तो छ उस्तो रहन दिनुस्। नम्बर 1। नम्बर 2, हाँगाबिँगा हालिसकेका छ भने पनि क्रमशः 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 गो ब्याक टु द मेन सेन्टर, to the source. Go back to the main source. The main source, main center area. अब जब हामी त्यो ममा पुग्छौँ नि, त्यो त कस्तो हो भने म समस्या होइन मेरो समस्या हो भनेको जस्तै, त्यसलाई आज अलि संस्कृतिको हिसाबले भन्नुपर्दा
अहम समस्या होइन, अहङ्कार समस्या हो। अहम समस्या होइन, अहङ्कार समस्या हो। त्यही भएर हामीले त्यही अहमलाई बुझ्ने हो, अहमलाई फैलिन नदिने। अहमका दुईटा मार्ग छन्। एउटा मार्ग प्रवृत्ति मार्ग, जगत मार्ग, संसार मार्ग, प्रोफाइल, स्टेटस, फ्यामिली, दिस एन्ड द्याट। एउटा अहमको मार्ग त्यो भयो। अर्को अहमको मार्ग निवृत्ति मार्ग। अहम यदि प्रवृत्ति मार्गमा गयो भने त्यो अहङ्कारमा गयो, त्यो नष्ट भयो, सकियो। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले? गीतामा भन्छ अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। त्यही अहङ्कारले दुःख दिन्छ। दुश्मन अरू कोही छैन, आफै नै दुश्मन भयो, आफूलाई आफै नष्ट पारियो। तर त्यो अहम यदि निवृत्ति मार्गमा गयो भने त्यो अहम के भन्छ? क्रमशः क्रमशः सोहम भन्छ। अजपा गायत्री एकैछिन, सरी, अहम क्रमशः के भन्छ? हंस गायत्री, हंस गायत्री। त्यही अहम के भन्छ? अहम ब्रह्मास्मि हो। अब यहाँ मैले दुईटा कुरा ल्याए, अघिको प्रश्नमा जोड्न ल्याए। अहम ब्रह्मास्मि भन्ने शब्द अनुभूति परक छ। अहम ब्रह्मास्मि भन्ने हो। अहम ब्रह्मास्मि भन्ने कुरा आत्मपरक छ, अनुभूति परक छ। तर त्यही कुरालाई अर्को तरिकाले भन्यो, तत् त्वमसि, त्यो तिमी हौ भन्दा निर्देशन परक छ। एउटामा शिष्य भन्ने मानौ अथवा गुरु भन्ने मानौ, साधक भन्ने मानौ, जो छ उसले अहम ब्रह्मास्मिको अनुभूति गर्यो, अहम ब्रह्मास्मि प्रकट भयो। आत्मपरक अभिव्यक्ति, स्वतस्फूर्त अभिव्यक्ति, स्वतस्फूर्त उद्घोष, अहम ब्रह्मास्मि। अनि अर्कोमा चाहिँ गुरुले प्रेमपूर्ण तरिकाले आशीर्वाद दिएर किन अलमलिन्छौ, किन आत्तिन्छौ, त्यो तिमी हौ, तत् त्वमसि। त्यही कुरालाई हामी दुई तरिकाले हेरिरहेका छौँ। कुरा त्यही हो। संसारमा सांसारिक जीवनयापनका कर्महरू गर्दै जाने क्रममा यी कुराहरू विस्मृत हुन्छन् हैन। संसारका अरू आपाधापीहरूले चाहिँ मान्छेलाई कता कता तानिरहेको हुन्छ। यी कुराहरू जुन हामीले गरिरहेका छौँ, यहाँसम्म आइपुग्न चाहिँ मान्छे अल्मलिरहेको हुन्छ के हैन। अब त्यो अल्मलिएको व्यक्ति योसम्म आइपुग्नको लागि अब कसैले भनिन्छ कि अब कर्मले तपाईँलाई त्यहाँसम्म डोराउँदै लैजाला, भाग्यले तपाईँलाई त्यहाँसम्म डोराउँदै लैजाला परमात्मा प्राप्तिसम्म भन्ने पनि भन्न सकियो। अथवा हामी हजुरहरू जस्तो जो सत्यकै खनी खोसरी गरेर चाहिँ जीवन काटिरहनु भएको छ, उहाँहरूलाई यो सत्यको मार्गसम्म लिएर आउनको लागि चाहिँ बाधा छ। उहाँहरू उतै आफ्नै संसारमा भुलिरहनु भएको छ, हराइरहनु भएको छ। उहाँहरूलाई यहाँसम्म ल्याइ पुर्याउन, यो मार्गमा झ्याल खोल्ने, जुन अघि एउटा बिम्ब हामीले प्रयोग गऱ्यौँ, त्यो झ्याल खोल्ने पलसम्म पुर्याउनको लागि चाहिँ के गर्न सकिन्छ होला? के छ भने, धन्यवाद भाइ। आज म बिहानदेखि अलि व्यस्त थिएँ होइन, राम्रोसँग मैले आफूलाई पनि गर्न पाएको थिएन। हिजो राति पनि 12 बजीसम्म कार्यक्रम थियो। आजभोलि जुम कार्यक्रम यसरी नै बढिरहेछ। जहिले नव वर्ष आयो, यता भयो उता भयो, अझ कार्यक्रम बढ्यो। अलि बिहानदेखि व्यस्त भइरहेको थिएँ म। तर जे होस् भाइ आउनुभयो, मैले भनेर टोपी लगाएँ। एउटा कुरा नि, अब टोपी नलगाएर पनि मैले आफूलाई प्रेजेन्ट गर्दा हुन्छ, छुट्टै कुरा भयो। तर मैले ल टोपी लगाउने बेला आयो है, ल ठिक छ, ल अब अलिकति आफ्नो तरिकाले आई हेभ टु बी रेडी, राइट? बिकज अब यति राम्रो कार्यक्रम छ होइन, धेरै मित्रहरूले, श्रोताहरूले, साधकहरूले, भक्तहरूले, इच्छुक व्यक्तिहरूले सुन्दै हुनुहुन्छ। सो नाउ माई पोइन्ट इज, हामीले हरेक ठाउँमा, हरेक बेलामा, हरेक प्रसङ्गमा आफूलाई तयार गरिरहेका छौँ। कहिले टोपी लगाएर, कहिले टिका लगाएर, कहिले ब्रस गरेर, कहिले कपाल कोरेर, कहिले लुगा सुत्ने बेलामा लुगा फुकाएर, अनि बाथरुम जाने बेला फेरि के गरेर, अनि फेरि चिया खाने बेला के गरेर। सो वाट आर यु डुइङ भने कि हामीले फिजिकल लेभलमा, मेन्टल लेभलमा, फिजिकल लेभलमा, मेन्टल लेभलमा धेरै कुराको लागि आफूलाई तयार गरिरहेका छौँ। ल भाइ 12 बज्यो, अब त फलानासँग मिटिङको बेला भयो, ल भाइ मलाई 12 बज्यो, अब त म जानु पर्यो, गाडी तल सफा छ कि छैन, के छ कसो छ, वाटेभर होइन। ल भाइ मेरो उठेँ, ल अब मलाई अब मेरो योगको बेला भयो, ध्यानको बेला भयो, ल सूर्यास्त भयो, मेरो आज सन्ध्या आरतीको बेला हुनुलाई के छ, वाटेभर। नाउ माई पोइन्ट इज,
हामीले दुनियाँका विभिन्न प्रसङ्गहरूमा पनि दायित्वहरूमा पनि आफूलाई फिजिकल मेन्टल लेभलमा जहिले पनि रेडी गरिराखेका छौँ, आफूलाई बार बार रिभाइज गरिराखेका छौँ। त्योभन्दा अगाडि जाउँ न। अब त्यतिमै किन खुम्चिने? जसरी फिजिकल लेभलमा मेन्टल लेभलमा के गर्ने, कति बज्यो, लौ यस्तो गर्ने बेला भयो, अब जाने बेला भयो, सुत्ने बेला भयो, खाने बेला भयो भने द वे आई एम प्रिपेयरिङ माइ सेल्फ, अब इमोसनल लेभलमा पनि आफूलाई प्रिपेयर गरौँ न। आज म किन दुखिरहेको छ भित्री भित्री मलाई? आज घाम त हिजो पनि यही थियो, हिजो घाममा बस्दा मन कस्तो प्रफुल्ल भएको थियो, हिजो ध्यान गर्दा ध्यान नसकियो हुन्थ्यो भन्ने जस्तो भइरहेको थियो, हिजो निद्रा पनि कस्तो मिठो आएको थियो, हिजो पढ्ने बेलामा पनि, भजन गर्ने बेलामा पनि, भजन सुन्ने बेलामा पनि म भावाविष्ट भएको थिएँ, योगा रूढ भएको थिएँ, म त्यो शब्दहरूमै आफै स्वतःमा प्रवाहित भएको थिएँ, त्यो भजनले मलाई रोम रोम मेरो पुलकित गराएको थियो। आज किन भएन? मैले चेक त गर्नु पर्यो इमोसनल लेभलमा, यानि कि हिजोको इमोसन र मेरो आजको इमोसन मिलेन, अथवा बिहानको इमोसन र अहिलेको मेरो इमोसन मिलेन। सो इमोसनली आई एम डिस्टर्ब्ड समवेयर, राइट? व्हेनेभर आई एम इमोसनली डिस्टर्ब्ड, डिसइन्टिग्रेटेड, डिस्क्याटर्ड, म भजन त्यही सुन्छु, हिजो सुनेको भजन पनि त्यही हो, हिजो मात्र होइन अस्ति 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 सुनेको भजन पनि त्यही हो। तपाईँ त्यही भजन 100 पटक सुन्नुहोस्, तपाईँलाई मुस्किलले 10 पटक 20 पटक अथवा कति पटक हो तपाईँको आफ्नो साधनाको स्तर, तपाईँको अनुभूतिको स्तर अनुसार त्यही भजनले तपाईँलाई कहिले रुवाउँछ, कहिले तपाईँलाई फिलै गराउँदैन। इभन तपाईँ त्यो भजन सुनिराख्नुमा चाहिँ तपाईँ मोबाइलमा अर्कोसँग झगडा गरिराख्नु भएको हुन्छ, राइट? तपाईँ त्यही गीताको श्लोक, त्यही वेदको मन्त्र, त्यही उपनिषदको मन्त्र तपाईँले कतिपल्ट पढ्नुहुन्छ, पाठ गर्नुहुन्छ, त्यसको पारायण गर्नुहुन्छ, त्यसको व्याख्यान गर्नुहुन्छ, कहिले तपाईँलाई आधा पेज पढ्यो अथवा 1 लाइन पढ्यो, अगाडि पढ्न मनै लाग्दैन, तपाईँ हराउनुहुन्छ। के होला यस्तो? स्टप, पज, यु डोन्ट वान्ट टु गो इन द टर्न ओभर द पेजेस। एउटै वाक्यले, एउटै शब्दले, एउटै सूत्रले, एउटै मन्त्रले तपाईँलाई स्तब्ध बनाइदिन्छ, सारी दुनियाँ थम गई। यु आर लस्ट, यु आर विथ वर्ड्स, यु आर विथ मन्त्र, यु आर फ्लोइङ विथ द्याट। त्यो इमोसन लेभल भयो। अब त्यो इमोसनको पनि अब अझ हायरमा जाउँ, इमोसनको पनि अझ हायरमा गयो भने त्यो स्पिरिचुअल। इमोसन लेभल भन्दा पनि इमोसनको एउटा नेगेटिभ इमोसनको कुरा आयो, अर्को पोजिटिभ इमोसनको कुरा आयो। नेगेटिभ इमोसनलाई हटाउँदै जानुहोस्, हटाउँदै जानुहोस्, हटाउँदै जानुहोस्। नेगेटिभ इमोसन हट्दै गएपछि पोजिटिभ इमोसन आफै बढ्छ, तपाईँले एक्स्ट्रा एफर्ट गर्नै पर्दैन। होइन, हाम्रो यही कार्यक्रम हामीले पस्किरहँदा, प्रस्तुत गरिरहँदा कतिपयले चाहिँ यो कार्यक्रमको भ्याल्यु नै देख्नुहुन्न, किनभने यो कुरासँग उहाँलाई रुचि नै नहुन सक्छ। र यो कुरामा मैले रुचि किन राख्ने? म राम्रै काम गरिरहेको छु, म सामान्य जीवनमा ठिकठाकै छु, मैले यो कार्यक्रम, यो प्रश्न, यो सत्सङ्ग सुनेर मलाई के विकास हुन्छ ममा त खासै त्यस्तो जोड्नुपर्ने त केही छैन भन्ने पनि लाग्छ नि मान्छेलाई। र फेरि अर्का थरी हुनुहुन्छ जो चाहिँ हरेक सन्तको, साधुको कुरा सुनेर अलिकति पनि केही विकास हुन्छ कि ममा भन्ने त्यो चाहना, मुमुक्षाले चाहिँ सुनिरहनुहुन्छ, होइन? त्यो दुई खालको चाहिँ दृष्टि त छ नि यो हाम्रा कुराहरूप्रति। सो केही यस्ता खेमाका मान्छेहरू हुनुहुन्छ जो यो कुरामा रुचि नै राख्नुहुन्न, के उहाँहरूको जीवन अपूर्ण छ त? त्यो त के छ भने हेर्नुहोस्, अब वेदान्तको अलि गहिरो शब्द भन्ने हो भने मान्छेको यात्रा कस्तो हुन्छ भने वेदान्तको हिसाबले भन्नुपर्दा अन्नमय कोश, त्योभन्दा माथि उठ्नुहोस् प्राणमय कोश, त्योभन्दा माथि जानुहोस् मनोमय कोश, अझ माथि विज्ञानमय कोश, अझ माथि आनन्दमय कोश। त्यसलाई सिम्प्लिफाइड भाषामा भन्ने हो भने अब यो त एकदम यात्रा भयो, स्टेप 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 भयो। यसलाई अझ सिम्प्लिफाइड तरिकाले भन्ने हो भने तपाईँको प्रश्नलाई ध्यानमा राखेर सोझे क्लियर कट एन्सर, जम्मा 2 प्रकारको गति देखियो।
एउटा गति के देखियो भने शरीर धारण गरियो, यानि कि अन्नमय शरीर हो, चाहे पशु शरीर होस् चाहे मानव शरीर होस्, वाट एभर, राइट। एउटा जीवन भनेको अन्नबाट सुरु भयो, अन्नमै सकियो। अन्नात अन्नम, यानि कि पशु सरहको जीवन। अन्नबाट सुरु भयो, अन्नमै सकियो, अन्नात अन्नम। अर्को यात्रा कस्तो भयो? अन्नबाट सुरु भयो, त्यो त सुरु हुन्छ। अन्नबाट सुरु हुने बाहेक अर्को विकल्पै छैन। सृष्टि नै त्यसैबाट छ, हैन? जुन हामीले 4 प्रकारको सृष्टिको कुरा गर्छौँ, स्वेद, जरायु, जुन अण्डज, उद्भिज भन्ने 4 प्रकारको जुन सृष्टिको उत्पत्तिको हाम्रो कुरा छ, त्यो 4 प्रकारको उत्पत्तिको आधार त अन्न नै भयो। घुमिफिरी स्वेदज भएको पनि अन्नै हो नि त, मेरो पनि पसिनाको पछाडि पनि त अन्न नै कारण छ, राइट? सो द पोइन्ट इज, एउटा जीवन अन्नात अन्नम, अन्नबाट सुरु भयो, अन्नमै सकियो। अर्को जीवन चाहिँ अन्नात आनन्दम। र मैले व्याख्या गर्नु पर्दा म के भन्छु भने पशु जीवन भनेको अन्नात अन्नम हो, मनुष्य जीवन भनेको अन्नात आनन्दम हो। तर तपाईले मनुष्य शरीर धारण गरेर पनि अन्नात अन्नमा जानुहुन्छ भने त व्हाट इज दिस? इट्स इन्जस्टिस योरसेल्फ टु योरसेल्फ। तपाईले मनुष्य शरीर धारण गरेको त यो त कर्म योनि हो। पशु योनि, पशु पर त्यहाँबाट निन्दा छैन। निन्दा हुने भए त भैरवको वाहन कुकुर किन हुन्थ्यो, सरस्वतीको वाहन के उल्लु किन हुन्थ्यो, हैन? शिवजीको वाहन गोरु किन हुन्थ्यो, माता दुर्गाको वाहन के अरे सिंह किन हुन्थ्यो, भनेपछि त नागेन्द्र हाराय किन हुन्थ्यो, भुजग शयनम शान्ताकारम भुजग शयनम किन हुन्थ्यो? कतै कसैप्रति निन्दा छैन। त ग्रेडिङ त छ नि, ग्रेडिङ त जहाँ पनि हुन्छ नि। मान्छेको ग्रेडिङ हुन्छ, सारा सृष्टिको ग्रेडिङ हुन्छ। हाम्रा कुन ग्रहहरू, कुन पिण्डहरू हाम्रो नजिक छन्, टाढा छन्, कुन ग्रहमा कति प्रकाश छ, कति जीवन छ, कति क्यापासिटी छ, त्यो त रिसर्च भइराखेकै छ नि। भनेको जस्तो हरेक ठाउँमा ग्रेडिङ त हुन्छ। त्यो ग्रेडिङका हिसाबले भन्नुहुन्छ भने मनुष्य योनि भनेको कर्म योनि हो, पशु योनि भनेको भोग योनि हो। जब तपाईँ हामीले कर्म योनि प्राप्त गरेका छौँ, हाम्रो भोग योनि होइन, कर्म योनि हो। अरे भोग तो आता है, जाता है, चलता है, ओके ओके, एक प्रकारले खानालाई पनि चाहियो। अब तपाईँको यो भोगका विषयवस्तु भनेको तपाईँ मका आउनुभयो, गाडीमै आउनुभयो होला। अब यो तपाईँ भाइले हुनुहुन्छ उहाँ, होइन, खिचिराख्नु भएको छ, भिडियो लिइराख्नु भएको छ, अनि यो पनि त भोग्य सामग्री त एक प्रकारले। मेरो मेसेज, हाम्रो सत्सङ्ग, हाम्रो संवाद समाजमा जाँदैछ, त्यसका पनि सामग्री त भोग सामग्री त हुन्। तर हामी सामग्रीको प्रयोग गरिराखेका छौँ, हामी सामग्रीमा आसक्त छैनौँ। कुरा त्यति नै हो। हामी मोटरको प्रयोग गरिराखेका छौँ, तर मोटर हाम्रा लागि हो, हामी मोटरका लागि होइनौँ। कुरा त्यति मात्र त हो। हामी भोजन ग्रहण गरिराखेका छौँ, तर भोजन हाम्रा लागि हो, हामी भोजनका लागि होइन, हामीले बाँच्नका लागि खाएको हो। कुरा त्यति त, खानका लागि बाँचेको होइन। अलिकति कुरालाई ट्विस्ट गर्ने त हो। Have materials, but don't become materialistic. Have materials, but don't become materialistic. यानी कि तपाईँ अन्नात अन्नम जानुभयो भने संसारमा तपाईँ भन्दा मूर्ख मान्छे कोही होइन। र अन्नात आनन्दम जानुभयो भने, सरी है त, जानुभयो भने न, जाने प्रयास गर्नुभयो। प्रयास मात्रै, प्रयासले पनि पुग्छ। बुद्ध पनि त कति आए कति गए, बल्ल बल्ल बुद्ध भए। कमसे कम प्रयास त गरौँ। म त प्रयासमा, मलाई सोच्छन् गुरुजी के हो, यो प्रयास हो। मैले जीवन यात्रा भन्छु। के हो जीवन यात्रा भन्दा सत्सङ्ग यात्रा, सेवा यात्रा, चेतना यात्रा। यो मेरो आफ्नो व्याख्यामा आउँछ। के हो जीवन यात्रा भन्दा, के हो गुरुजी यस्तै मिस्ट्री भन्छन् मान्छेहरू, सोच्छन् होइन। अझ तपाईँले भन्नुभयो मान्छेले यस्तो कुरामा किन रुचि हुँदैन भन्नुभयो। यहाँ पनि म उत्तर दिन्छु, सबै तपाईँलाई रोक्यो मैले, होइन। यहाँ पनि रुचि हुँदैन। झन् यहाँ त के देखियो भने झन् पैसा कमाएका नकमाएका मान्छेको आफ्नो प्रकारको कुरा छ। झन् अलिकति पैसा कमाइसकेपछि, घर बनाइसकेपछि झन् सबभन्दा बढी प्रश्न त्यही आउँदो रहेछ। अब के भइसक्यो। मतलब अमेरिका, युरोप, अस्ट्रेलिया बराबर गइरहेको छु प्रवचन गर्न। हेर्छु बिचरा, भेट्ने बित्तिकै पैसाको कुरा गर्दैन, भेट्ने बित्तिकै कमाउने कुरा गर्दैन, भेट्ने बित्तिकै संसारको कुरा गर्दैन। म जस्ता मान्छेले भेटेपछि त कहिले भेट्न पाएन भने जस्तो। अब के गर्ने?
अब के गर्ने भन्ने जुन प्रश्न हो नि त्यहाँ उसले जीवन खोजिरहेछ। यानि कि मान्छेको जीविकाको खोजी पनि छ। मान्छेको जीविकाको खोजी भन्दा परम खोजी त जीवनको खोजी हो नि। जीविकाको खोजी सर्टेन लेभलमा गएर ब्रेक हुन्छ, त्यसको लिमिटेसन छ। जीवनको खोजी त चलिरहेको छ। त्यो जुन जीवनको खोजी हो त्यही अन्नाथ आनन्दम हो। त्यहाँ मान्छे जानुपर्छ। झ्याल खोल्नुहोस्, सक्यो, यात्रा गर्नुहोस्, सत्सङ्ग यात्रा, सेवा यात्रा। यति यात्रामा तपाईँ स्योर भन्नुहोस्, यति यात्रामा तपाईँले आफ्नो लेभल अफ कन्फिडेन्स बिल्डअप गर्नुहोस्, यतिमा बिल्डअप गर्नुहोस्। सत्सङ्ग यात्रा र सेवा यात्रा एक दिन आफै चेतना यात्रा हुन्छ। बहुत सुन्दर। यहाँ दुईटा प्रश्न मेरो दिमागमा आइरहेछ। सेवा भन्ने शब्द प्रयोग भइहाल्यो, सत्सङ्ग एकातिर छ, सेवा अर्कोतिर छ। हजुरको यो आश्रमको नाम नै शान्ति सेवा आश्रम हो। यो सेवाको महत्ताको बारेमा पनि दुई खालको कुरा सुन्छु कि गुरुमा। कसैले भन्छन् सेवा भन्दा पनि पहिला आफ्नो मुक्ति, आफूलाई चाहिँ शुद्ध गर्नु चाहिँ ठुलो कुरो हो। आफू शुद्ध भइयो भने, आफूसँग चिज छ भने न बल्ल चाहिँ अरूलाई दिन सकिन्छ त्यो कुरा। आफू यदि आफू नै ह्याप्पी छैन, खुसी छैन भने उसले कसरी चाहिँ सेवा गर्दाखेरि चाहिँ खुसी बाँड्न सक्छ होला। र त्यसले गर्दा पहिलो कुरा भनेको त आफू सन्तुष्ट हुनु, आफू त्यो परम तत्त्व प्राप्त हुनु र त्यसपछि मात्र सेवा गर्न अगाडि बढ्नु भनेको सुनिन्छ। अर्कोतिर फेरि सेवाबाट नै प्राप्त हुन्छ भन्ने पनि धारणा छ नि। यसो गरौँ, अब जस्तो अहिले भएकै कुराले ल्याउँ, लास्टको वाक्य सेवाबाट नै। अब नै भन्ने हटाइदियो। ओके, सिम्पल टर्ममा जाउँ, नै भन्ने हटाइदियो। सेवाबाट प्राप्त हुन्छ। सेवा त कस्तो भने कि अरे बाबा चाहिँ मैले सुख खोज्छु, मैले शान्ति खोज्छु, मलाई आनन्द चाहिएको छ, मलाई मुस्कान चाहिएको छ, मलाई सुरक्षा चाहिएको छ कि मेरा वरिपरिका मान्छेलाई चाहिएको छैन। अघि सुरुमा तत्को कुरा भयो। हामी तत्को खोजी गरिरहेका छौँ, राइट? हामी सतको खोजी गरिरहेका छौँ, राइट? त्यो तत् कहाँ छ त? तत्कै त्यो मुसहरमा छैन। कुन तत्को खोजी गरेको? म भाइको प्रश्नसँग बहुत सहमत छु। र माइन्ड नगर्नु कार्यक्रम हेर्ने मित्रहरू, माइन्ड नगर्नु न, त्यो ढोङ हो। तपाईँले तत्लाई गुफामा खोज्नुहुन्छ, तत्लाई तपाईँले केवल पोसाकमा खोज्नुहुन्छ, तत्लाई तपाईँले मालामा खोज्नुहुन्छ, तत्लाई तपाईँले घन्टौँ बसेर गरिने ध्यानमा खोज्नुहुन्छ, तत्लाई तपाईँले रिट्रिटमा खोज्नुहुन्छ, तत्लाई तपाईँले रिसोर्टमा गएर खोज्नुहुन्छ, तत्लाई तपाईँले आफ्नो मण्डली बनाएर नाच्ने गाउने उफ्रिनेमा खोज्नुहुन्छ भने तपाईँ गलत कुराको खोजी गर्दै हुनुहुन्छ। तपाईँमा र सामान्य डिस्कोमा जाने मान्छेमा अलिकति फरक छ, यति मात्र। अलिकति फरक के, ऊ रक्सी खाएर मातिएको छ, तपाईँ भजन गरेर मातिनु भएको छ, कुरा यति हो। यति फरक हो। ऊ ड्राइभिङ गरेर, स्विमिङ गरेर, ट्रेकिङ गरेर, पसिना बगाएर उसले आफ्नो जिउलाई हलुक्क बनाएर भोलिकोलाई तयारी गरिराखेको छ भने तपाईँ चाहिँ बढी प्राणायाम गरेर, बढी कपालभाती गरेर, पसिना निकालेर रातिको राम्रो निद्राको त प्रतीक्षा गर्दै हुनुहुन्छ। तपाईँ पनि शरीर प्रधान हो। क्षम्यता बट तदेव सत्य। तपाईँले तत् खोजेको हो साँच्चीकै, तत् कहाँ छ? यो त हामी भन्ने बेला हे भगवान भन्छ, एउटा कुरा नि ठिकै छ, भगवान माथि भन्छ त यसो गर्नु भने हे भगवान भन्नु भनेको एउटा कुरा नि, हे भगवान गर्नु भनेको एउटा कुरा नि होइन। मेरो भतिजा, मेरो म त अब जोगी मान्छे, अनि मेरो नाति छ क्या यहाँ, मेरो दाइको अब जोगी मान्छे, तर अब यहाँ बस्छन्, सेवा गर्छन्, माया गर्छन्। नाति छ, म सिकिरहेको छु उसँग पनि, अनौठो अनौठो गर्छ। त्यो कति 5.5 छ कति भयो, मेरो दाइको छोरा नाति आश्रममा सँगै छौँ। भगवान यसो किन गर्छन् गुरु? उसले मलाई गुरुबा भन्छ कि भगवान यसो के, भगवान माथि चाहिँ गुरुबा भन्छ क्या मलाई। भगवान भगवान भन्नु भएन के र? नेचुरली यु फिल ह्याप्पी, एउटा कुरा नि जसले पनि, किन त्यो अनन्तताको दृष्टि त त्यही छ नि त होइन। एकबार यहाँ आएर भने त अनन्तता त खुम्चिएर गयो, खुम्चिएर गयो नि तल हेर्नु त, तल त ओन्ली कार्पेट, नथिङ एल्स, यु क्यानट गो होइन, अन्डर द ग्राउन्ड।
माथि त अनन्त छ, अनन्तलाई अनन्त हेर्ने त यसो गरेको। सो माई पोइन्ट इज त्यो तत् कहाँ छ त? तत् के त्यहाँ छ त? तत् त घट घटमा छ, कण कणमा छ। म त हेर्नुहोस् सुभाषजी अहिले करिब करिब 38 वर्ष हुन लाग्यो। म पनि गाउँको जीवनबाट आएको मान्छे हो। दाङजन मेरो जन्मस्थल हो। कुनै बेला घाँस काट्ने, दाउरा चिर्ने, भारी बोक्ने अभ्यास पनि गरेका छौँ। अब एउटा गाउँको जीवनबाट हामी आयौँ। सेवाको मार्ग मैले लिएको छु, तर त्यो सेवालाई अघि भनेको कुरालाई फेरि सुधार हो। सेवा मात्रै भन्ने कुरा छैन। फेरि त्यो सेवाको जगमा स्वाध्याय छ, त्यो सेवाको जगमा साधना छ, त्यो सेवाको जगमा सत्सङ्ग छ। यदि तपाईँले सेवा भनेको अर्को भाषा भनौँ न, आजभोलिको पोलिटिकल नेताले गरेको जस्तो सेवा भन्नुभएको छ भने त्यो पाखण्ड हो। यदि तपाईँले सेवा भनेर एनजिओ टाइपको लिनुभएको छ भने त्यो पनि पाखण्ड हो। अथवा सेवा भनेको तपाईँले के अरे चाहिँ कसैलाई यसो केही दिनुहुन्छ, त्यस बापत यु टेक समथिङ ब्याक अगेन, होइन, त्यो पनि एउटा ऊ हो। छुट्टै साई बाबाबाट चाहिँ बढी सेवा नै धर्म हो भनेर धेरै बढी प्रचार भएको सुन्यो। धेरैले त्यो कुरा सुन्नुभयो नि साई बाबाबाट। सेवा त पवित्र कुरा हो नि। साई बाबाले गरेको सेवा भन्नुहोस्, रामकृष्ण परमहंसले गरेको सेवा भन्नुहोस्, विवेकानन्दको सेवा भन्नुहोस्, भगवान् गौतम बुद्धको सेवा भन्नुहोस्, गुरु नानकको सेवा भन्नुहोस्, लङ्गर कत्रो भने त्यो सेवा त के भनेको तपाईँले तत् हरेक व्यक्तिमा तत् खोज्नुहुन्छ। तपाईँले सत हरेक व्यक्तिमा सत खोज्नुहुन्छ। हरेक दुखेको आँसुमा तपाईँले त्यो भगवानको त्यो कस्तो सुन्दर कुरा गरिदिए महाकवि देवकोटाले। सडक किनारा गाउँ छ ईश्वर चराहरूको तानामा। त्यो मन्दिरमा गाउने ईश्वर खोज्ने, घण्टावाला मात्रै खोज्ने, मन्दिरको धूप पूजा आरतीवाला मात्र खोज्ने। सडक किनारा गाउँ छ ईश्वर चराहरूको तानामा। झन् त्यो लास्टमा के अरे मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ। अब तपाईँले सेवा कुनै बेनिफिटको आधारबाट एनजिओ टाइपको पोलिटिकल पार्टी टाइपको गर्नुभएको छ भने त्यो सेवाबाट तपाईँ सावधान बन्नु, छुट्टै कुरा भयो। होइन भने सेवा त के भन्ने कि क्लियर कट हेर्नुहोस्, तत्को व्याख्यासँग जोडेर आज तपाईँको जुन एउटा हाई लेभल अफ प्रोग्राम छ यसलाई सम्मान गरेर भन्यो भने तपाईँले त के गर्दै हुनुहुन्छ भने कि सेवाको माध्यमबाट तपाईँले आफ्नो कल्याण गर्दै हुनुहुन्छ। तपाईँले दिएको होइन, तपाईँले दिन पाएको हो। तपाईँले सेवा गरेको होइन, तपाईँलाई सेवा गर्न पाएको हो। तपाईँ एउटा इनबक्समा बाँचिराख्नु भएको छ। हाउ क्यान यु ब्रेक द्याट इनबक्स? इनबक्स तपाईँले तोडेन भने त तपाईँको ध्यानले तपाईँलाई पागल बनाउँछ नि। गीता पढाए मान्छे किन बोलाउँछ भन्छ नि, त्यही भएर हो। माइन्ड नगर्नु होला। गीता पढेको मान्छे साँच्चीकै बोलाउँछ। गीता बुझेन, गीता पचेन भने मान्छे बोलाउँदैन। ध्यान गरेका मान्छे बोलाउँछन्। मैले धेरैलाई भेटेको छु, मैले पनि तपाईँलाई नै भेट्नु होला। न इधर के न उधर के, दुविधा में दोनों गए माया मिलिने राम। तपाईँले आफूलाई इनबक्समा राखिदिनु भयो, तपाईँलाई सफोकेसन हुँदैन? यु मस्ट गेट आउट अफ द इनबक्स। एन्ड हाउ क्यान यु गो आउट अफ द इनबक्स? त्यो आँसु र यो आँसु एउटै हो। त्यो हाँसो र यो हाँसो एउटै हो। त्यो मुस्कान र यो मुस्कान, त्यो पीडा र यो पीडा, त्यो अनुभूति र यो अनुभूति एउटै हो। छाला फरक छ, नाक फरक छ। ब्रह्मलाई के आँखा बन्द गरेर खोज्ने हो? ब्रह्मलाई के तपाईँले मन्दिरमा मात्र खोज्ने हो? खुला आकाशमा नि जसले ब्रह्मको अनुभूति गर्न सक्दैन, रातिको चन्द्रमा र तारासँग जसले कुरा गर्न सक्दैन, यो त अनन्त हो नि अध्यात्मको यात्रा। सम्प्रदायको यात्रामा यो गर, यो नगर, यो खाऊ, यो नखाऊ, यस्तो लुगा उस्तो लुगा भन्ने हुन्छ। अध्यात्मको चेतनाको यात्रामा त तपाईँ त यु आर बियोन्ड एनी काइन्ड अफ लिमिटेसन। The Secrets of Life with Subhas Agam.